नमस्कार कैमरामैन हुरी र म समाचारदाता बतास हावानिज को साथ में तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अंतिम समय हेरेर साथ दिनुहोला र यदि भिडियो मन परे कृपया लाइक कमेंट सब्सक्राइब र शेयर गर्न भने अवश्य पनि नबिर्सिनुहोला। सुरु गरौं आज प्रमुख हावानिजहरु। एक जोड़ी लामखुट्टेले धराको टुप्पोमा सफल उडान गरेको उपलक्ष्य उक्त ठाउँमा उक्त लामखुट्टेको जोडीले हनीमुन मनाएका छन्। गए रात कर्णाल नदीमा भीषण आगलागी भएको हुँदा उक्त ठाउँका माछाहरूलाई एकदम असर परेको हुनाले त्यस ठाउँमा बसोबास गर्ने माछाहरूले जमिनमा बस्ने निर्णय गरेका छन्। आजको दिनमा बिहे गरेको एक जोडीले सुहागरात मनाउने क्रममा चार चारवटा खाट भाँचिएका छन्। पछिल्लो समयमा चर्चामा रहन सफल नेपालकै एकमात्र कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन 2 को विजेता भरत मणि पौडेल नभएर अनमोल किसी हुन सक्ने दाबी भएको छ। काठमाडौँको बसन्तपुरमा बसोबास गर्दै आएका एक जोडीले गए राति बाँधेर बम पड्केको भन्दा पनि ठुलो आवाज निस्किएर ब्लास्ट भइजै भएको छ र उक्त ठाउँमा प्रहरीले छानबिन गर्दा उनै व्यक्तिहरू नै भेटेका छन्। प्रहरीको अनुसन्धानको रिपोर्ट अनुसार उक्त जोडीले भटमास र साथ उठाएर त्यसो भएको भेटिएको छ। प्रधानमन्त्री निवास बालुवा टाढाबाट अहिलेका युवा प्रधानमन्त्री स्याबहादुर देउवाको निर्णय अनुसार बालुवाखानीको बालुवाको डिस्कोबाट रकेट उडाएर सफल रूपमा मङ्गल ग्रहमा अवतरण गर्ने निर्णय गरेका छन् र उक्त रकेटमा प्रथम यात्री स्याबहादुर देउवा नै हुने निर्णय पनि हामीलाई जानकारी गराउनु भएको छ। महेन्द्र राजमार्गमा जाँदै गरेको बस र आउँदै गरेको कमिला 81 एक आपसमा ठक्कर खाएपछि बसमा यात्रा गरिरहेका दुईजना यात्रीको ज्यान गएको छ भने अरू यात्रीहरू घाइते भएका छन्। V1, V2 र V3बाट डाइरेक्ट प्रमोसन भएर V10मा पुगेका समीर घिसिङ अहिले V11मा पुग्ने सम्भावनामा रहेका छन्। कमेडी च्याम्पियनको स्टेजमा भरतमणि पौडेलले कमेडी गर्दा कमेडी च्याम्पियनको एकमात्र महिला जज रिचा शर्मा हाँस्दा हाँस्दै उक्त स्टेजमै डेलिभरी भएको कुरा भर्खरै जानकारी भएको छ। नेपाली वैज्ञानिक सर आइज्याक न्युटनको अनुसार अल्बर्ट आइन्स्टाइनको थ्योरी E=MC² गलत साबित गरेका छन्, जसमा ईको सट्टामा एन र एमसी स्क्वायरको सट्टामा MCC हुनुपर्ने दावी गरेका छन्। N=MCC दर्शकवृन्दहरू क्यामराम्यान हुरी र म संवाददाता बतासले लिएर आएको हावा न्युज तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोहरू फेरि तपाईँहरूसँग चाहिँ लिएर आउने नै छु। त्यति दिनसम्मको लागि भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। धन्यवाद।